Hello everyone, this is Sandesh from Smart Sandy. अबको यो भिडियो सिरिजमा म तपाईहरुलाई कम्प्युटर रिपेयर कसरी गर्ने त्यो चीज देखाउन गइरहेको छु। बट बिफोर दैट आज हामी यो भिडियोमा चाहिँ CPU मसँग एउटा CPU छ हैन। यो CPU मा भएको पार्ट्सहरु कम्प्युटर रिपेयर गर्नुभन्दा अगाडि CPU को पार्ट्सहरु के हो त्यो चीज हेरिन्छ। अब कम्प्युटर रिपेयर भन्ने बित्तिकै तपाईको माउस र किबोर्ड चाहिँ रिपेयर गरिदैन जनरली, किन भन्दाखेरि 100-200 रुपैयाँमा पाइने माउस र 300-400 मा पाइने किबोर्ड चाहिँ इट्स बेटर टु गेट अ न्यू वान। सो मेन भनेको अब मोनिटर चाहिँ आई क्यान रिपेयर नि, त्यो बेसिक पावर सप्लाईहरु अलिअलि हेरिन्छ हैन। तर मोनिटर टोटली रिपेयर गर्न चाहिँ आई रेकमेन्ड कोही जानेको ठाउँमा लैजानुस् हैन। CPU को लागि चाहिँ नर्मल्ली हैन हुन्छ, नर्मल्ली जे बिग्रेको हुन्छ नि त्यो चाहिँ हामी आफैले घरमा बसेर बनाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईहरु कम्प्युटर बोकेर हिँड्राख्नु पर्दैन। अब अरु भनेको चाहिँ अब कम्प्युटर CPU को पार्ट्सहरु जानु पहिला हैन। CPU मा के हुन्छ र त्यसले के काम गर्छ र के बिग्रियो भने के हुन्छ त्यति थाहा पाइसकेपछि त कम्प्युटर रिपेयर इज नट अ बिग डिल। सो stay tuned and share this video. Bye bye. CPU यो फ्रन्ट इन भयो हैन, फ्रन्ट इन भने मैले हैन। पावर बटन यो बटनले चिनिन्छ हैन। पावर चाहिँ अब फरक हुन सक्छ, सो नजिकिनु होला। USB पोर्ट, साउन्ड, माइक को लागि यो रिस्टार्ट बटन, कम्प्युटर रिस्टार्ट गर्नु परेको खण्डमा यो चाहिँ सीडी रोम। अनि त्यसपछि दुईटा साइडमा मध्यमा चाहिँ योपट्टि साइडमा चाहिँ मदरबोर्ड टाँसेको हुन्छ हैन। यसो यतापट्टि केही पनि हुँदैन, खाली हुँदैन हैन, यतापट्टि खाली हुँदैन। र यतापट्टि देख्नु भयो भने चाहिँ यतापट्टि यो सानो एयर फिल्टर हुन्छ। यहाँबाट चाहिँ अरु एडजस्ट गरेको फ्यानहरुले एयर लिने ठाउँ हुन्छ। र यो फ्यान पावर दिने ठाउँ, यो पछाडिको फ्यान, अनि त्यसपछि यो पोर्टहरु प्लस PS2 पोर्टहरु, अनि त्यसपछि VGA पोर्टहरु भइहाल्यो, USB पोर्ट भइहाल्यो। अनि यो अरु चाहिँ थप्ने एक्सेसरिजहरु राख्ने स्लटहरु हुन्छ यसमा चाहिँ हैन। यहाँ चाहिँ अहिले हामीसँग अलरेडी ल्यान कार्ड छ, यो म देखाउँछु खोलेर। सो अब यस्तो भइसकेपछि तपाईहरुको के हुन्छ भन्दाखेरि अब यस्तो खाली नट छ भने चाहिँ इट्स हार्ड हैन खोल्नको लागि। यु नीड टु ह्याभ अ टेस्टर वा यस्तो खाले तपाईहरुसँग यो टेस्टरै हो हैन। यो भयो भने चाहिँ यसले गर्न सजिलो हुन्छ। तर के कुरा विचार गर्नु भन्दा यो साइड चाहिँ खोल्नु पर्दैन कि हामीलाई, किन यो साइड मदरबोर्ड टाँसेको हुन्छ हैन। हामीले खोल्ने भनेको यो साइड खोल्ने, जहाँ एयर फिल्टरहरु देखेको हुन्छ नि, आवाज आउने ठाउँ देखेको हुन्छ नि, त्यो साइड खोल्ने हो। र अर्को के हुन्छ भन्दा जनरली CPU हरुमा यस्तो खाले नट हुन्छ कि जसले गर्दा खोल्न चाहिँ सजिलो हुन्छ, हातले खोल्न सकिन्छ। ओके, अनि नटहरु चाहिँ नहराउनु होला, किप इट सेफ। यो खुल्यो। यो खुलिसकेपछि अब खोल्ने तरिका हुन्छ, कुनीमा चाहिँ यसरी यता तानेर यसरी खोल्ने हुन्छ, कुनीमा चाहिँ यतिकै ताने पनि आउँछ। यो चाहिँ तपाईहरुले ट्राई गरेर हेर्नै पर्छ। सो